नमस्कार, म रमेश परियार। कार्यक्रम स्थानीय सवालमा तपाईलाई स्वागत छ। यो कार्यक्रम रेडियो सोसाइटी एफएम, societysञ्चार.com, हाम्रो पात्रो र रेडियो सोसाइटी एफएमको युट्युब च्यानलमा सुन्दै र हेर्दै हुनुहुन्छ। साँफेबरमा रहेको रेडियो सोसाइटी एफएमको क्षेत्रीय कार्यालयमा उत्पादन हुने यो कार्यक्रममा हामी यो क्षेत्रका विविध विषयमा छलफल गर्दै आएका छौँ। छलफलमा हरेक हप्ता गाउँदेखि शहरसम्मका समस्याको उठान गरेर त्यसको समाधानका लागि आवाज उठाउँछौँ भने सकारात्मक विषयको खोजी गरेर त्यस्ता व्यक्तिसँग पनि कुराकानी गर्दै आएका छौँ। आज पनि हामी यस्तै एउटा विषयका साथ स्थानीय सवालमा उपस्थित भइसकेका छौँ। सदाझैँ अब आज पनि अतिथिसँगको छलफलतर्फ लागौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ रामारोशन गाउँपालिकाका कार्यपालिका सदस्य एवं युवा तथा खेलकुद विकास समिति संयोजक शङ्कर विक। शङ्करजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। शङ्करजी, यहाँको पालिकामा यहाँको भूमिका के कस्तो रहेको छ अहिले? रामारोशन गाउँपालिकामा जुन म एउटा जनप्रतिनिधिको हैसियतले गर्दा मेरो भूमिकाको बारेमा कुरा गर्नुपर्ने हो भने जुन रामारोशन गाउँपालिकामा एउटा दलितको मात्रै जनप्रतिनिधि नभएर समग्र जनताको नेतृत्व गर्ने क्षमताका साथ र समग्र जनसमुदायको लागि विभिन्न ठाउँमा हुने अठफेरादेखि विभिन्न ठाउँमा एउटा जातीय समस्याका कारण विभिन्न भोगाई दुःख कष्ट भोग्नु परेका दलित समुदाय र त्यहाँका विपन्न त्यहाँका लक्षित वर्गका सम्पूर्ण समुदायको लागि मैले गर्ने सहयोग र मैले कुन ठाउँमा त्यो समुदायको लागि बोल्नुपर्ने र के कति काम गर्नुपर्ने भन्ने तरिकाले म आफ्नो भूमिकालाई यो रामारोशन गाउँपालिकामा आफ्नो भूमिका निर्वाह गरिरहेको छु र म एउटा दलित मात्र नभएर समग्र जनताको नेतृत्व र समग्र समुदायको लागि एउटा आफ्नो अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छु र यहाँको स्थानीय सरकारसँग प्रत्यक्ष जोडिएको कारणले गर्दा पनि जो हामीमा आइपर्ने समस्या, यहाँको जनतामा पर्ने समस्या, यी समग्र समस्यालाई मध्यनजर गर्दै म एउटा जनप्रतिनिधि हैसियतले रामारोशन गाउँपालिकाभित्र आइपर्ने समस्याका लागि कुनै पनि स्थितिमा पछाडि नहट्ने गरी म जुनसुकै ठाउँमा पनि आफ्नो भूमिका निर्वाह गरिरहेको छु र जुन रामारोशन गाउँपालिकाभित्रका विभिन्न समस्याहरूलाई मध्यनजर गरेर रामारोशनको सम्पूर्ण सरकारलाई पनि म जुन सरकारभित्र हुने कुराहरू र यी सरकारभित्र जुन समुदायलाई एउटा किसिमको जुन समुदायलाई हेर्ने दृष्टिकोणदेखि लगायतका सबै कुराहरूको लागि मेरो एकदमै जोडदारका साथ जुन कार्यपालिकामा बस्ने बैठकहरूमा पनि मेरो सशक्त आवाज र मेरो भूमिका त्यहाँ पनि मैले निर्वाह गरेको हुन्छु र अझै पनि जुन रामारोशन गाउँपालिकामा मेरो भूमिका जो कि 1 वर्ष निर्वाचित भइसकेपछि 1 वर्ष गर्दै गर्दा पनि केही नगरे जस्तो महसुस मलाई आफै लागिराखेको छ। केही जानकारी नभएको कारणले र केही कुराहरू सिक्दै र एउटा प्रत्यक्ष सरकारसँग जोडिएर सरकारका हरेक जानकारी जस्तो रामारोशन गाउँपालिकामा तपाईँ कार्यपालिका सदस्य नआउनुभन्दा अगाडि यहाँ समाजको नेतृत्व कसरी गरिराख्नु भएको थियो? जुन कि समाजको नेतृत्व गर्ने कुरामा सायद म रामारोशन गाउँपालिकामा करिब 2.5 वर्ष भन्दा यतातिर मेरो लामो समयसँग तपाईँको जुन कि इन्डियाको गुजरातमा बसे म गुजरातबाटै पनि जुन यो समुदायको लागि जुन हाम्रो समुदायमा हुने अन्याय अत्याचारको लागि र देश र जनताको लागि मैले गुजरातबाटै र एउटा भारत जस्तो देशबाटै पनि मैले विभिन्न संगठनहरूमा काम गरेर र त्यो संगठन मार्फत नै मैले आफूले गर्न खोजेका क्रियाकलापहरू र समुदायप्रतिको एउटा अन्याय अत्याचारका विरुद्ध पनि एउटा जुन प्रवासकै संगठनबाट पनि मैले लामो समयसँग एउटा काम गरिरहेको थिएँ र जुन गाउँघरको कुरामा पनि यहाँभन्दा पहिले जुन समाजलाई हेर्ने दृष्टिकोण छ नि त्यो दृष्टिकोणमा मैले सकेसम्म सबैभन्दा त जुन यो हामीले स्थानीय सरकार गाउँघरमा एउटा सिंहदरबार भन्ने नारा आइसकेपछि पनि यता कता हेर्दा जुन गरिब निमुखा पिछडिएका जुन एकदमै अशक्त र जो कि त्यहाँ राज्यको पहुँचै नहुने ठाउँका समुदायहरूको लागि पनि पहल कदमीको लागि र त्यहाँका तिनका समस्या ल्याउनको निमित्त म एकदमै आफ्नो अहम भूमिका साथ म खटिरहेको थिएँ। तर त्यसका बावजुद पनि केही समस्याका कारण म कहिलेकाहीँ यता कता हुँदा पनि मैले आफ्नो समुदाय र आफ्नो समाजको बारेमा र समग्र रामारोशन गाउँपालिकाको बारेमा चिन्ता बोकिरहेको हुन्थेँ। म तपाईँ प्रवासमा बस्दा त्यहाँका जनताको कति वर्ष सेवा गर्ने मौका पाउनुभयो तपाईले? प्रवासमा तपाईँको करिब म 2.5 वर्षको बसाइमा मेरो जुन कि
त्यहाँको समुदाय पनि जस्तै नेपालकै मात्रै कुरा नगरेर तपाईँको प्रवासमा बस्ने नेपालीहरूको दुःख पीडा जुन तपाईँको कोभिड-19 भएको बेला पनि मैले करिब म गुजरातमै बसेर तपाईँको के अरे 400-500 जना भन्दा बढीको मैले स्वयं मेरै नेतृत्वमा मैले उद्धार गरेर नेपाल पठाउने एउटा पहल पनि गरेको थिएँ र त्यहाँका जनताहरूलाई प्रत्येक ठाउँमा हाम्रो समुदाय र प्रत्येक ठाउँमा तपाईँको नेपाली भएको नेपालीहरूको लागि एउटा जोसुकै नेपाली भए पनि उहाँहरूलाई गाह्रो अप्ठ्यारो परेको खण्डमा मैले सधैँ म रात दिन नबनिकन र इन्डियाको जस्तो ठाउँमा नौकरी नगरेर पनि हामीले खान मिल्दैन तर नौकरीलाई पनि साइड राखेर मैले त्यहाँको नेपाली दाजुभाइको लागि विभिन्न किसिमका सहयोग र उहाँहरूलाई अप्ठ्यारो परेको ठाउँमा म उभिएर काम गरेको छु। प्रवास नजानुभन्दा अगाडि रामारोशन गाउँपालिका या अछाममा बसेर कुनै सङ्घ सङ्गठनमा यहाँले काम गर्नुभयो? मैले प्रवास नजानुभन्दा अगाडि रामारोशन गाउँपालिकामा सङ्घ सङ्गठन भन्नाले जुन नेकपा माओवादी केन्द्रको एउटा पार्टी सङ्गठनमै पार्टी सचिव के अरे वडाको सचिव भएर पनि काम गरेँ। त्यसभन्दा भूमिकामा नरहेरै एउटा पार्टीभित्रै जुन कि एउटा पदमा नरहेर पनि मैले आफ्नो किसिमको भूमिका जहाँ आफू जो ठाउँमा भए पनि पदको पनि कुनै म पदमै भए पनि हुनुपर्छ नबनेर जुनसुकै ठाउँमा पनि मैले जनताको सेवा एउटा समाजसेवी भएर विभिन्न सङ्घ सङ्गठनलाई सहयोग गर्ने कुरा र त्यहाँका पार्टी के अरे देखि लगायत सबैलाई एउटा सहयोग र सङ्गठनभित्र आबद्ध भएर म उपस्थित जनाएकै नै हुन्थेँ। जस्तो यहाँ कार्यपालिका सदस्यमा त्यहाँ तपाईँले काम गरिरहँदा त्यहाँको स्थानीय सरकार तपाईँहरूको निकै समन्वय हुन्छ कि के छ अवस्था? रामारोशनको सन्दर्भमा जुन म सरकारमा आइसकेपछिको कुरामा तपाईँको समन्वय हुने कुरामा हामी त्यहाँको अध्यक्ष उपाध्यक्ष लगायत हामी के अरे 7वटा वडाका अध्यक्षज्यू लगायत कार्यपालिका सदस्य लगायत हामी जुनसुकै कुरा गर्दा पनि एउटा समन्वय गरेर र केही कुराहरूको निर्णय गर्दा पनि हामीसँग समन्वय भएरै एउटा समन्वयको आधारमा नै हामीले काम गरेको हुन्छौँ। अहिलेसँग त्यस्तो खालको अब समन्वय नभएर नगरेका कामहरू सायद अब यो 1 वर्षको कार्यकालभित्र छैन। हामी समन्वयमै भएर काम गरिराखेका छौँ। यो आर्थिक वर्षमा लक्षित वर्गका लागि छुट्याइएको बजेटमा दलित समुदायका लागि मात्रै कति बजेट ल्याउन यहाँ चाहिँ सफल हुनुभयो? यो आर्थिक वर्षमा दलित समुदायको लागि मात्रै करिब हाम्रो अब गाउँसभा उद्घाटन भएर गाउँसभा समापन भएर बजेट पास भएको स्थिति छैन। हाम्रो समुदायको लागि मात्रै दलित समुदायको लागि मात्रै हामीले करिब 20 लाखको टार्गेट नै राखेका थियौँ। 20 मध्ये हामीले 18 लाख रुपियाँ हाम्रो समुदायको लागि दलितहरूको लागि विभिन्न किसिमका दलित विपन्न। यहाँलाई यहाँनिर रोके कुन कारणले तपाईँको गाउँसभाले पूर्ण रूप लिन सकेन? गाउँसभाले पूर्ण रूप नलिन सकेको कारण केही समस्याहरू रामारोशन गाउँपालिकाभित्र छन्। जस्तै तपाईँको प्रशासकीय भवन बनेको छैन अहिलेसँग। 5 वर्ष कार्यकाल हाम्रो अघिल्लो जनप्रतिनिधिहरूले खाइसक्यो। त्यसभन्दा पछि करिब 1 वर्ष हुँदा पनि जुन कि रामारोशनको एउटा भाग्यरेखा कोर्ने र रामारोशनको सबै जनता हटाउने रामारोशनकै एउटा मुटु जुन कि आफ्नो घर प्रशासकीय भवन हुन्छ, यो प्रशासकीय भवन लगाउने कुरा विषय उठ्दा र केही कुरा अब त्यस्तै विवादित भएर त्यो टुङ्गो नलागेको कारणवश र केही अध्यक्ष के अरे ज्यूको पनि केही बाहिर जानुपर्ने काम भएको कारणले गर्दा अहिले बिचमा फेरि स्थगित राखेर उहाँको रामारोशनमा उहाँको उपस्थित नहुँदासँग फेरि हामी सञ्चालन गर्ने भनेर यसरी नै गाउँसभा पूर्ण नभएको हो भन्ने भनाइ छ। म दलितका लागि मात्रै छुट्टै कति छुट्याउन सफल भयो भन्नेमा त्यो विषयमा म प्रवेश गरिरहेको थिएँ। यो विषयमा कति जति यहाँले चाहिँ माग गर्न सक्नुहुन्छ यो प्रश्न पारिदिनुहोस्। माग गर्ने कुरामा तपाईँको हाम्रो त करिब म लगायत केही हाम्रा दलित प्रतिनिधि लगायतको जुन दलित समुदायलाई जुन कि मलाई यस्तो लाग्छ राज्यले नै हाम्रो समुदायलाई हेपेको हो कि र राज्यले यो व्यवस्था गरेको हो कि किन भन्दा जुन दलित समुदाय भनेको जहाँ मेरो विचार र मेरो भनाइ भनेको जुन कि रामारोशन गाउँपालिका अध्यक्ष उपाध्यक्ष र त्यहाँका प्रत्येक वडाका
नगरपालिकाका वडा अध्यक्ष लगायत उहाँहरूले पनि जुन घरमा आगो बलेको छैन त्यो घरमा आगो बाल्ने, जुन ठाउँमा विकास भएको छैन, जुन ठाउँमा मान्छे हरेक शिक्षा क्षेत्र अनि यातायात अनि स्वास्थ्य जस्ता ठाउँबाट वञ्चित भएको एउटा जुन टाढा टाढा बस्ने दलित समुदायहरूलाई एकदमै मध्यनजर गरेर हेर्नु पर्थ्यो र यदि र सायद अब सुरुवात गर्दा कामको रामारोशन गाउँपालिकाको विकासको सुरुवात गर्दा जुन दलित समुदायबाट नै पहिलो सुरुवात हुनुपर्छ र त्यहाँका पिछडिएका वर्ग र त्यहाँको समुदायबाट सुरुवात हुनुपर्छ भन्ने हेतुका साथ पनि मैले जोडदार साथ कुरा गरिराखेको नै थिएँ र त्यसर्थ पनि सायद अब सबै ठाउँमा त्यस्तो अप्ठ्यारो त छैन। रामारोशन गाउँपालिकाको सरकारले सायद अझै पनि दलित विपन्न असहायलाई नै पहिलो प्राथमिकता राख्नेछन् भन्ने म अपेक्षामा नै छु र यस सन्दर्भै जुन बजेटको कुरा छ नि त्यो बजेट भनेको हामीले जसै गाउँपालिका सिङ्गो सरकारले गर्ने कुरा त फरक विषय छ, त्यो फरक बाटो नै छ, उहाँहरूले के कति गर्न सक्नुहुन्छ र हामी एउटा दलित नेतृत्व र दलित प्रतिनिधि भएको हैसियतले त्यहाँसँग कमसेकम हामीले पनि एउटा दलितको नेता भइसकेपछि दलितबाट एउटा जुन व्यवस्थामा हामीले पार्टीले अनि तपाईँको समग्र जनताले हामीलाई त्यहाँ पठाइसकेपछि त्यसको लागि पनि त केही न केही हामीले गर्नुपर्छ भनेर एउटा लगभग 20 लाख भनेको 18 लाख बजेट चाहिँ जसरी पनि हामी छुट्याउन सफल भएका छौँ र गाउँसभा नटुङ्गे पनि त्यो चाहिँ हामीले छुट्याएर बजेट क्लियर पास गरिसकेको हो जस्तो लाग्छ मलाई। त्यसमा भोलि तोडमोड त्यसमा काटछाँट नहोला जस्तो भन्ने लाग्छ मलाई। जस्तो पालिकामा तपाईँहरू कार्यपालिका सदस्यहरूको निकै समन्वय सहकार्य भएर तपाईँहरूको काम अगाडि बढिरहेको हुन्छ कि र तपाईँहरू समग्र रूपमा कार्यपालिका सदस्यहरू पालिकामा कसरी प्रस्तुत हुनुहुन्छ? समग्र रूपमा कार्यपालिका सदस्य भन्दा पनि हाम्रो सकेसम्म त हामी सरकारका जनप्रतिनिधि सबै एक तरिकाले प्रस्तुत हुने ढङ्गमा जान्छौँ। हामी यदि सकेनौँ भने जुन राज्यले व्यवस्था गरेको दलितहरूका एउटा अधिकारका कुराहरू छन्, दलितहरूले समावेशिक समानुपातिकका कुराहरू छन्, त्यहाँ जसरी हामी जोडिएका छौँ त्यो तरिकाले जुन हामी दलितहरूका लागि कहाँ के गर्नुपर्ने हो र कसरी जानुपर्ने हो, हामीले कहाँ बोल्नुपर्ने हो भन्ने कुरा यो एकमतका साथ नै हामी बोलिरहेका हुन्छौँ। एकमतका साथ नै हाम्रो एजेन्डाहरू हामी पास गर्छौँ। तपाईँको पालिकामा तपाईँले अहिलेसम्म गरेका राम्रा कामहरू, तपाईँले सम्झन लागेका कामहरू केही छन्? मैले गरेका मेरो पालिकामा जुन कि म जनप्रतिनिधि भइसकेपछि 1 वर्षको कार्यकालभित्र त्यति धेरै राम्रा काम गर्ने एउटा वातावरणमा त हामी पुगिसकेका थियौँ, तर पनि केही राम्रा कामहरू मैले भन्नुपर्दा सायद हाम्रो समुदाय मात्रै नभएर रामारोशनको जोसुकै जनताको लागि पनि गाह्रो अप्ठ्यारो परेका ठाउँमा जतिखेर जहाँ जे भन्नुहुन्छ, जतिखेर जसलाई जे अप्ठ्यारो पर्यो र त्यस्ता किसिमका एउटा सामाजिक कामहरूमा मैले धेरै खटनपटन गरेको हुन्छु र त्यसरी पनि म लागिराखेको हुन्छु। अब त्यस्तो खालको एउटा उदाहरणीय एउटा काम त गर्न सकिएको छैन र यसभन्दा पछिका कामहरूको लागि के कसरी रामारोशनको विकासको लागि र रामारोशनका जनताका लागि गर्न सक्छु र कसरी गर्ने भन्ने म आफ्नो एउटा प्लानतिरै छु। जस्तो जातीय विभेदका सवालमा हामी धेरै पटक धेरै दलित अगुवाहरू हामी क्षेत्री बाहुन या माथिल्लो जातलाई मात्रै दोष दिन्छौँ। त्यो पालिकामा अझै भनौँ तपाईँको रामारोशन गाउँपालिकामा दलित भित्रैका जात जातिहरूमा जस्तो छुवाछुतको अवस्था कस्तो छ अहिले? छुवाछुतको विषयमा कुरा गर्ने हो भने रामारोशन गाउँपालिकाको जुन कि सायद एउटा 10 वर्षे जनयुद्धभित्रै रामारोशन भनेको एउटा 10 वर्षे जनयुद्धको एउटा उद्गम थलोको रूपमा रामारोशन चिनिन्छ। त्यही भएको कारणले गर्दा पनि प्रायःसो रामारोशनमा त्यस्तो अब छुवाछुत एकदमै विभेदै छ भन्ने त छैन, तर पनि जुन कि अरू जात जातिलाई एउटा किसिमको उहाँहरूलाई मात्रै दोष लगाउने कुरा गर्नुभयो जुन तपाईँले, यो त्यो स्वाभाविक नै हो। हाम्रा जुन समुदायका दाजुभाइहरूले पनि केही कुराहरू आफूले पनि बुझ्न जरुरी छ, अरूलाई मात्रै दोष लगाएर हुँदैन। जुन कि हामी
आफैमा त एउटा एकजुट छैन, आफैमा त हामी एक तरिकाले हिँडेको छैनौँ भने सायद अब अरू जात जातिको कुरा त छोड्नुहोस्, अब त्यस्तो खालको जात जाति विषयमा छुवाछुत नै रामारोसनमा त्यस्तो खालको अठब्यारो छैन। तर पनि यो छुवाछुत विषयमा मैले मेरो तर्फबाट हुने कुरा सायद म 10-11 वर्षकै हुँदा जुन हामी दलित बिचको विभेद छ त्यो विभेदलाई पनि जुन मेरो बुवा आमाले पनि मेरो एकजना परिवारको साथीलाई मेरो घरमा आउन स्वीकार्दैन थिए, तर 10-11 वर्षभन्दा अगाडि नै मैले मेरो साथी मेरो घरमा बसालेर मेरो घरमै बस्ने, मेरो घरमै उठ्ने, सबैभन्दा बढी के अरे मेरो जुन परिवार दाजुभाइहरू जुन एउटा संस्कार पहिलेको धर्म अनुसार बनाएका थिए, एउटा छुवाछुत तिमीहरूको पानी चल्दैन, दाजुभाइ होइन भन्ने टाढा गरेका थिए, त्यो विषयलाई पनि मैले आफै सानैबाट मैले आफ्ना साथीहरूलाई घरमा ल्याउने, बस्ने र खुवाउने मैले कार्य गरेको थिएँ। त्यसैले अलिकति तपाईँको कहीँ कतै सुनिन्छ, कहीँ कतै भेदभाव पनि गरिराखेका छन्, तर सामाजिक ठाउँमा नै एउटा सार्वजनिक ठाउँमा नै यो किसिमको दलितलाई विभेद भएको देख्दिनँ। तपाईँले आफ्नै कानले सुन्नु भएको छ कहीँ कतै भयो भनेर? त्यस्तो खालको मैले सायद म त्यस्तो सुनेको भए त सायद म आफै पनि त्यसको हरेक कुराहरूमा त्यो किन भयो, कसरी भयो भन्ने एउटा कानुनी रूपमा नै अगाडि बढेर, यदि तपाईँले सुन्नुभयो भने यसको लागि पहल के हुन्छ तपाईँ? यसको लागि यसमा जुन कि रामारोसन गाउँपालिकाभित्र दलित समुदायभित्र हुने एउटा किसिमको जातीय छुवाछुत विभेदको विरुद्धमा मैले तपाईँलाई अघि नै भनिसकेँ, मैले यो एउटा जुन दलित एकता सञ्जाल भन्ने तपाईँको जुन गुजरातमा हाम्रो सङ्गठन थियो, के अरे केन्द्रीय के अरे अध्यक्ष हुनुहुन्थ्यो उहाँको अर्जुन विकज्यू, र उहाँकै सँगसँगै म पनि तपाईँको त्यो सङ्गठनकै एउटा सदस्यको लेभलमा बसेर मैले काम गरेको थिएँ। र त्यो विषयमा यस्ता खालका कुनै पनि ठाउँमा मैले आफ्नै कानले मेरो रामारोसनभित्रै त्यो किसिमको मेरो समुदायभित्र कुनै किसिमको छुवाछुत र त्यो किसिमको भएको मसँग प्रष्ट तरिकाले त्यो किसिमको एउटा आउँछ भनेपछि मैले आगामी के अरे दिनहरूमा त्यस्ता खालका के अरे कुराहरूलाई म जुनसुकै ठाउँमा गएर पनि मेरै पहल कदमीमा र उहाँहरूलाई राज्यको व्यवस्था के र कानुनी प्रक्रियामा मैले अगाडि बढेर उहाँहरूलाई न्याय दिलाउने पक्षमा म लाग्नेछु। शङ्करजी, जस्तो दलितभित्रै विवाह व्रत भोजहरू भइरहँदा दलित समुदायका पनि छुट्टै छुट्टै भान्साहरू हुन्छन् भन्ने कतिपय ठाउँमा सुनिन्छ, यो विषयमा तपाईँको पालिकामा के छ? त्यस्तो हाम्रो पालिकामा यो जुन विवाह व्रत हुँदा कुनै पनि भोज भत्यार हुँदा सायद अब हाम्रो रामारोसन गाउँपालिकाभित्र मैले प्रत्येक वडामा त तपाईँको पुग्न सकेको स्थिति छैन। यस्ता बहुत भत्यारका कुराहरूमा जुन रामारोसन गाउँपालिकाकै वडा नम्बर 7 सुतारको कुरा गर्ने हो भने तपाईँको सकेसम्म यस्तो किसिमको विभेद छैन र कहीँ न कतै त्यस्तो खालको अब देखा परेको भन्ने सुन्नमा त आउँछ, तर पनि त्यो सत्य तथ्य कुराहरू के हो भन्ने खालको कुरा स्पष्टसँग हामीसँग आएको छैन। सायद त्यस्ता खालका कार्यक्रमहरू भयो भने भोज भत्यारका कुराहरू र या विवाह व्रत के अरे सबै कुराहरूमा हामी समावेश भएको हुन्छौँ। यदि हामीलाई जुनसुकै समुदायको मान्छेलाई पनि ल दलित होस् भनेर अलग तरिकाले गर्ने व्यवहारमा हामी त्यहाँ समावेश पनि हुँदैनौँ, र समावेश भइहाल्यो भने पनि त्यसलाई किन हो कसरी हो भन्ने खालको एउटा प्रश्नसँगै हामी हाम्रो समुदायभित्र एउटा किसिमको अगाडि बढ्ने र त्यसरी नै जाने गर्छौँ। सायद अहिलेसँग त्यस्तो खालको एउटा विभेद भएर त्यस्ता भोज भत्यार र एउटा सार्वजनिक ठाउँमा विभेद भएको रिपोर्ट चाहिँ छैन। पूर्ण रूपमा जातीय छुवाछुत अन्त्य भइसकेको छैन हाम्रो समाजमा। हजुर, यसलाई न्यूनीकरण त गर्नै पर्ने हुन्छ। त्यसका लागि तपाईँको आगामी कार्ययोजना के हो? तपाईँ कसरी जानुहुन्छ? कसरी जनचेतनाका कार्यक्रम गर्नुहुन्छ? यसको न्यूनीकरणका लागि कस्ता खालका कार्यक्रम गर्नुहुन्छ? तपाईँको योजना र आगामी योजना के हो तपाईँको? जस्तै मैले यो जुन जातीय छुवाछुत अझै पनि न्यूनीकरण सही ढङ्गले भएको छैन भन्ने कुरामा म आफै पनि त्यो विषयमा एकदमै चिन्ताजनक छु र एकदमै त्यो विषयले मलाई मेरो मन पोलिरहन्छ। आगामी त्यसका लागि आगामी रणनीति सायद मैले जुन सरकारमा यो स्थानीय सरकारमै नभए पनि मैले यस्ता किसिमका कार्यक्रमहरूलाई यस्ता किसिमको अवस्थालाई मैले कसरी अगाडि लैजाने भन्ने विभिन्न किसिमका राजनीतिक दलका मान्छे र दलित सहकर्मी नेता जीवहरूसँग पनि मैले कन्ट्याक्टमै रहेर यसको एउटा विकल्प खोज्ने मबाट
बाटोमै थिएँ। त्यसमध्ये पनि म रामारोसन गाउँपालिकाकै एउटा स्थानीय सरकारकै सदस्य भइसकेपछि त्यसभन्दा पछाडि मैले रामारोसनमा मात्रै होइन यो अछाम जिल्लाभरि नै जुन एउटा दलितप्रतिको हुने विभेद र छुवाछुतको विषयमा एकदमै कठोर तरिकाले एकदमै जुन कि सर्वप्रथम त म मेरो समुदायका दाजुभाइलाई पनि भन्न चाहन्छु जो कि हामीले सबभन्दा पहिले ठुलो एउटा जुन हामी दलित समुदायको दाजुभाइहरू छौँ यो दाजुभाइहरूले आफूले मेहनत गर्न सिक्नु पर्यो र अर्को कुरा तपाईँको आफैबाट पनि सुरुवात गर्नु पर्यो। जस्तै म छु, मेरै घरमा विभेद हुन्छ भने मेरै घरमा त्यस्ता खालका एउटा कुरीति कुसंस्कारहरू मैले गर्छु भने अनि अरूले कसरी सिक्छ, अनि त्यसैले मैले स्वयं आफैबाट सुरुवात गर्नुपर्छ र यहाँका प्रत्येक जनप्रतिनिधिबाट आफैले पनि सुरु गर्नुपर्छ र यसका लागि आगामी रणनीति यसलाई न्यूनीकरण गर्नको निम्ति मैले रामारोसन गाउँपालिकाकै जुन हामीले 18 लाख रुपियाँ बजेट विनियोजित गर्न सफल भएका छौँ र त्यस बजेट मार्फत नै पनि विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू र विभिन्न किसिमको यो समुदायलाई केन्द्रित भएर उहाँहरूलाई पनि जो कि हाम्रो समुदायले पनि बुझेको छैन, जो कि हामीभन्दा यिनीहरू त ठुलै हुन्, यिनीसँग गएकै हुने पो हो कि यिनका घरमा खाएर बसेकै हुने पो हो कि त्यो हाम्रै समुदायमा पनि हाम्रै आफन्तहरूलाई पनि एउटा किसिमको अलि ठुला बडा हुन् भन्ने हिजोको पुर्खाहरूले जो बनाएका थिए त्यसको कारणले गर्दा अलिकति कसैको घरमा आ भनेर बस भन्दा पनि बस्न नमानेका पनि हाम्रै समुदायका दाजुभाइहरू छन्। त्यो हाम्रै कारणले पछि भएका छौँ। र अर्को कुरा हाम्रो समुदायका युवा साथीहरू अछाम जिल्लाभरिकै युवा साथी र विभिन्न बुझ्ने बुद्धिजीवी नेताजीहरूले पनि जुन जबकि हामीले पहिलो कुराहरू हामी एउटा राजनीतिक सामाजिक कुराहरू सँगसँगै आर्थिक क्रान्तिको बाटोतिर पनि अगाडि जानुपर्छ भन्ने म उहाँहरूलाई एउटा किसिमको सुझाव दिन चाहन्छु। किन भन्दा हामी अलिक कमजोर भएको कारण र कसैसँग पनि मुकामेल गर्न नसकेको कारण र कुनै ठाउँमा लामो सरकारको पहुँचमा नपुग्न सकेको कारण पनि एउटा कारण मान्छे जति क्षमता भए पनि जे भए पनि एउटा आर्थिकको कारणले पनि मान्छे ब्याघट छ भन्ने जस्तो लाग्छ मलाई। दलित समुदायले गरिरहेका परम्परागत पेसाहरू यो पेसा पनि लोप हुँदै गइरहेको छ, कति ठाउँ गरी पनि राखेका छन्। हजुर, यसको व्यावसायीकरण र आधुनिकीकरण गर्नका लागि तपाईले के भूमिका खेल्नुहुन्छ पालिकामा? यसको जुन यो जो हाम्रा पुर्खाहरूका व्यवसाय जस्तै आरन भयो, पञ्चे बाजा भयो, यस्ता किसिमका यिनलाई व्यावसायीकरण गर्नको लागि र यिनीहरूलाई जगेर्ना गर्नको लागि हामीले गत 2-4 वर्षभन्दा अगाडि पनि एउटा जुन हाम्रो समुदायका जुन बाजा बजाउने दाजुभाइहरूले एउटा किसिमको कमिटी बनाएको थियो। त्यो कमिटी जुन कि बाजा बजाए बापत कसैको जन्त कुनै भोज भत्यार हुँदा त्यसमा एउटा रेड तोकेका थियौँ। हामीले त्यो सङ्गठन बनाएर पनि उहाँहरूलाई दियौँ, तर बिचमा केही कारणले गर्दा अलिकति त्यो समितिले काम गर्न नसकेको स्थिति छ। र अर्को कुरा जस्तै हारनका कुराहरू यी हामीले जुन दलितको त्यो समितिले काम गर्न नसकेको कारण चाहिँ के होला? समितिले काम गर्न नसकेको कारण मलाई लाग्छ कि सायद मैले अघि नै भनिसकेँ, हाम्रा समुदायका दाजुभाइहरू अलिकति आफैमा पनि क्लियर नभएका र आफै पनि साँच्चीकै हामीले हिजो जस्तो हाम्रा बुवा बाजेले गर्यो त्यस्तै क्रियाकलाप गर्नुपर्छ, अहिले जे जति जमाना फेर्रे पनि बदलले पनि हामी उही संस्कारमा जानुपर्छ भन्ने केही 1-2 जना दाजुभाइले अवरोध गरेको कारण पनि हुनसक्छ। र उहाँहरूले अब त्यसरी एउटा सशक्त ढङ्गले लागेर त्यो किसिमको त्यहाँको एउटा जुन समिति बाजा कमिटीको समिति बनाएका थियौँ, त्यो समितिकै लापरवाहीको कारण र केही मनमुटाव भएको कारणले गर्दा त्यो बिचमा स्थगित भएर अलिकति आफ्नै ढङ्गले लागेका हुन् कि भन्ने जस्तो मलाई लागिरहेको छ। अस्ति भर्खरै पनि जिल्लामा यहाँको संयोजकत्वमा 13 सदस्यीय दलित जनप्रतिनिधि समन्वय समिति अछाम यहाँले गठन गर्नुभएको छ। यो तपाईँकै संयोजकत्वमा हो? हजुर हजुर। यो गठन गर्नको खास उद्देश्य चाहिँ यहाँले के बोक्नु भएको छ? यो गठन गर्नको उद्देश्य भनेको जस्तै अछामको 10वटै स्थानीय तहमा जुन दलित को जुन राज्यले गरेको व्यवस्थाको एउटा जुन हामी जो प्रत्यक्षबाट जाने एउटा कार्यपालिका सदस्यहरू छौँ, जुन जस्तै रामारोसन गाउँपालिकामा के भयो, तपाईँको साँफेबगर नगरपालिकामा के भयो र अन्य चौरपाटी भयो, जस्तै विनायक पञ्चदेउल तुर्माखा जस्ता 10वटै स्थानीय तहमा कहाँ के कति हाम्रो समुदायको लागि कसरी त्यहाँको जनप्रतिनिधिहरू जानुभयो
र कसरी प्रस्तुत गर्नुभयो, कसरी बजेट तिर कसरी जानुभयो र एउटा किसिमको त्यहाँभित्र भइरहेका हाम्रो समुदायप्रति एउटा सरकारभित्र रहेर पनि कुन किसिमका कहाँ के खालका एउटा त्यस्ता खालका विभेद र त्यस्ता खालका दलितहरूमाथि हुने भइपरि आउने त्यस्ता सरकारभित्रै पनि हुने अन्याय र अत्याचारका विरुद्ध पनि कहाँ के कति भयो भनेर हामीले प्रत्यक्ष सरकारसँग जोडेका मान्छे, प्रत्यक्षदर्शी भएर एउटा हामी प्रत्येक एउटा के अरे सरकारसँग समन्वय गरेर हामी छलफल बहसको लागि र अर्को कुरा जुन यो कार्यपालिका सदस्य भन्ने छ, जुन तपाईँको सङ्घीय सरकारदेखि जुन यो संविधानको स्थानीय सरकार सञ्चालन ऐनमा नै जुन भनिएको छ कार्यपालिका सदस्यलाई धेरै भूमिकामा नराखेर जुन अध्यक्ष वा उपाध्यक्ष वा नगर प्रमुख उपप्रमुखले तोकेको काम बमोजिम भन्दा अरू काम गर्ने कुनै पनि अधिकार नभएको कारणले गर्दा सायद राज्यले नै जुन यहाँको सरकारले नै संविधानमा नै हामीलाई अझै पनि जुन खुल्ला र स्पष्ट देशमा लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि हामीले एउटा त्यो किसिमको खुल्ला र स्पष्ट भएको महसुस नभएको हुँदा देशैभरि तपाईँको प्रत्येक जिल्लामा हामीले यो सङ्गठन बनाएर एउटा सरकारलाई केन्द्र सरकारलाई सँग झकझक्याउने, प्रदेश सरकारदेखि केन्द्र सरकार राज्यलाई पनि दबाब दिन सक्नु, राज्यलाई पनि दबाब दिने एउटा प्लानका साथ हामीले जुन यो एउटा छाता सङ्गठन जस्तै हामीले तदर्थ समिति गठन गरेका छौँ, जुन अछाम जिल्लामा दलित जनप्रतिनिधि जस्तै वडा अध्यक्षहरू लगायत कार्यपालिका सदस्य सबै एउटा किसिमको सङ्गठन बनाएका छौँ। यो दलितमाथि हुने अन्यायका विरुद्ध, दलितमाथि हुने सरकारमा पनि सरकारले पनि गर्ने व्यवहार विरुद्ध र दलितहरूलाई एउटा समावेश एउटा कार्यपालिका सदस्यलाई त्यहाँ जुनसुकै ठाउँमा पनि एउटा कार्यकारी भूमिका नभएर एउटा निर्णय लेखेकोमा सिग्नेचर गर्नभन्दा सिवायक अरू केही नभएको यस्तो महसुस गर्दा मैले यो राज्यलाई नै दबाब दिनको निमित्त र देशैभरि यो एउटा किसिमको सङ्गठन बनाएर हामीले बृहत तरिकाले यो या त जुन कार्यपालिका सदस्यलाई जुन एउटा किसिमको स्थानीय सरकार सञ्चालन ऐनमा जति किसिमको अधिकार दिएको छ यसलाई फेरि संशोधन गरेर अनि आफ्ना अधिकार र केही कार्यपालिका सदस्यलाई पनि भूमिकामा लिनुपर्छ, त्यत्तिकै एउटा सिग्नेचरको लागि मात्रै नराखियोस् भनेर राज्यलाई पनि दबाब दिनको निमित्त हामीले यो सङ्गठन निर्माण गरिएका हौँ। अब यसलाई अझै पनि हामी सशक्त तरिकाले अगाडि बढ्ने र यहाँको सम्पूर्ण दलित अगुवाकर्मी र जिल्लाको सिडिओ लगायत विभिन्न जिल्लाका मेयर उपमेयरसँग पनि हामीले एउटा किसिमको बसाइ गरेर यो सङ्गठनलाई अझै एकदमै बलियो बनाउनको निमित्त हामी छलफल गर्ने एउटा तयारीमै छौँ। यो तदर्थ समितिले एउटा बैठक बसालेर फेरि एउटा ठुलो भेलाको आयोजना गरेर राज्यलाई नै दबाब दिनको निमित्त हाम्रो यो सङ्गठन निर्माण गरिएको हो। हाम्रो उद्देश्य पनि यही हो। दलित जनप्रतिनिधि समन्वय समिति भनिए तापनि तपाईँ यो समन्वय समितिमा अहिले कार्यपालिका सदस्यज्यूहरू मात्रै सामेल हुनुहुन्छ, बाँकी वडा सदस्यज्यूहरू वडा अध्यक्षज्यूहरू उहाँहरूलाई तपाईँहरूसँगै समन्वय गर्नका लागि यो टिममा सामेल हुनका लागि कसरी लैजानुहुन्छ उहाँहरूलाई? मैले भनि नै सकेँ, जस्तै अस्तिको हाम्रो जुन यो तदर्थ समिति छ, यो समितिको हामी जुन कार्यपालिका सदस्य मात्रै यसमा समावेशको कुरा होइन र यसमा वडा अध्यक्षलाई पनि समावेश गर्छौँ र अन्य के अरे वडाका सदस्य दलित प्रतिनिधिलाई पनि समावेश गर्छौँ र अछाम जिल्लाभरिकै दलित अगुवा नेतृत्व नेताज्यूहरूलाई पनि हामी समावेश गर्छौँ। त्यो प्लानमै लागिराखेका छौँ र उहाँहरूलाई जसरी पनि समेटेर छलफल बहस गरेर नै एउटा हामी अगाडि जाने भन्ने प्लान छौँ र त्यो हाम्रो भिजन पनि हो। र कार्यपालिका सदस्य मात्रै भएर यतिमै सीमित रहने होइन, हामी समग्र दलित नेतृत्व गर्ने नेताज्यू लगायत र सम्पूर्ण जनप्रतिनिधिलाई हामी एक ठाउँमा उभ्याएर अछाम जिल्लाबाट नै यो राज्यलाई झकझक्याउने एउटा कार्यक्रमको सुरुवातको निमित्त हामीले यो सङ्गठन निर्माण गरेका हौँ। यो समन्वय समितिले दलित समुदायको उत्थान र समाज रूपान्तरणका लागि प्रत्यक्ष रूपमा केही काम गर्न सक्छ? दलित समुदायलाई उत्थान र रूपान्तरणको लागि प्रत्यक्ष रूपमा काम गर्न सक्छ। तपाईँ हामी जस्तै यहाँको बुँदागत रूपमा केही भन्न मिल्छ? बुँदागत रूपमा त अहिले खासै बुँदागत रूपमा हामी अहिले भन्न सकिने स्थिति छैन, जुन कि हामी यसको छलफल बहसमै छौँ। तर पनि पहिलो कुरा बुँदागत रूपमै जाने हो भने पनि हामी यो समुदाय उत्थानको लागि र यो समुदायको उन्मुक्तिको लागि एक नम्बरमा पहिलो हामी चाहिँ यो
अछाम जिल्लालाई छुवाछुत मुक्त घोषणा भइसकेको भन्ने भए पनि र अछाम जिल्लाभरि नै हामी अझै पनि यो विरुद्ध हामी सशक्त जनचेतना कार्यक्रम लिएर र एकदमै यो पहिलो कुरा चाहिँ जातीय विभेदको अन्त्यको लागि पहिलो बुँदामा हामीले यो अन्त्य हुनुपर्छ र यसको लागि हामी हरेक ठाउँमा राज्य प्रदेश सरकार तपाईँको केन्द्र सरकारदेखि यहाँको स्थानीय सरकारसँग के अरे घचघचाइरहनेछु र त्यो तरिकाले लागिरहनेछौँ हामी। तपाईँ तत्काल समुदायको लागि केही त्यस्ता महत्त्वपूर्ण कार्यहरू गर्ने सोचमा हुनुहुन्छ? जस्तै मैले समुदायको लागि महत्त्वपूर्ण कार्यहरू गर्ने सोचमा भन्दा पनि रामारोशन गाउँपालिकाको जनप्रतिनिधिको हैसियतले पनि जुन रामारोशनको 7 वडाका एउटा जुन मेरो दलित समुदायका दाजुभाइले प्रायःजसो सायद मलाई चिनेका हुन्न नचिनेका हुन्न, अझै पनि मैले तत्काल एउटा महत्त्वपूर्ण निर्णय र मैले मेरो प्लान के सोचेको छु भन्दा जुन रामारोशनको 1 नम्बरदेखि 7 नम्बरसम्म 7 वटा वडामा गएर मैले एउटा जुन घर दैलो कार्यक्रम गर्ने भन्ने मैले प्लान सोचेको छु, जुन कि त्यहाँ जनताका प्रत्यक्ष रूपमा के कति समस्या छन् र मेरो समुदाय प्रति के कति समस्या छन् र त्यहाँको एउटा दलित समुदायका विभिन्न किसिमका समस्या र तिनीहरूका विभिन्न अठ्यारा कामहरूको लागि मैले एउटा मेरो चिन्जानकै परिचयात्मक कार्यक्रम जस्तै गरेर पनि सायद म एउटा रामारोशनको प्रत्येक वडामा मैले जाने, वडाको टोलटोलमै पुगेर उहाँहरूका समस्या हामीले स्थानीय सरकारले गर्न या सकिएला नसकिएला तर पनि प्रदेश सरकारदेखि सङ्घीय सरकारसँग पुर्याउनको निमित्त म उहाँहरूका समस्याको निमित्त म प्रत्येक वडामा घर दैलो कार्यक्रम र उहाँहरूका समस्यालाई ल्याउनको निमित्त मैले जाने प्लान सोचेको छु तत्कालै। अब म खेलकुदतिर पनि जोडिन्छु। यहाँ चाहिँ युवा तथा खेलकुद विकास समिति को संयोजक पनि हुनुहुन्छ रामारोशन गाउँपालिकाको। पालिकामा खेलकुदको क्षेत्रमा यहाँले के गर्नुभएको छ राम्रा कामहरू, खेलकुदको क्षेत्रलाई कसरी अगाडि बढाइराख्नु भएको छ? यो अघिल्लो 1 वर्षदेखिको कुरा गर्ने हो भने खेलकुद क्षेत्रमा रामारोशन गाउँपालिकाभित्र म खेलकुद संयोजक भइसकेपछि जुन खेलकुद सम्बन्धी आउने बजेटको कुरा छ, यो जुन शिक्षासँग जोडेर नै के अरे शिक्षा युवा तथा खेलकुद भनेर त्यसमा अघिल्लो वर्षमा बजेट शिक्षा तथा युवा खेलकुदसँगै जोडिएर बजेट विनियोजित गरिएको थियो। पहिलो वर्ष त्यति केही कुराहरू मलाई पनि त्यस्तो किसिमको जानकारी नभएको कारणले गर्दा यो अघिल्लो वर्ष तैपनि जानकारी नभएकै कारण पनि जस्तै हामीले जिल्ला स्तरीय तुर्माखाँदमा एउटा राष्ट्रपति रनिङ सिल्ड खेलायौँ अनि त्यो पनि एकदमै भव्य र सभ्यका साथमा मेरै नेतृत्वमा जनप्रतिनिधिको हैसियतले म जनप्रतिनिधि भएर एउटा नेतृत्व लिएर के अरे तुर्माखाँदमा राष्ट्रपति रनिङ सिल्ड जिल्ला स्तरीयमा सहभागी भएको थिएँ। त्यसमा मेरै नेतृत्वमा एकदमै सहज र सफलतापूर्वक खेलाडी साथीहरूले एउटा भलिबलमा के अरे एउटा जित हासिल गरेर रामारोशनमा एउटा किसिमको उपाधि ल्याएर आउन सफल भएका थियौँ र त्यसै सन्दर्भमा रामारोशनमा खेलाडी साथीहरूका लागि मैले मेरो तर्फबाट हुने कुरा र मैले भित्र सरकारमा बोल्ने कुराहरू कुनै पनि खेल क्षेत्रको लागि कमी हुनु हुँदैन र खेलाडी एउटा राष्ट्रको गहना हुन्। खेलाडीहरूलाई हामीले रामारोशन गाउँपालिकाबाट एउटा रामारोशन गाउँपालिकाको नाम विश्वमै चिनाउनको निमित्त एउटा उत्कृष्ट खेलाडीहरू हामीले उत्पादन गर्नुपर्छ भनेर मैले खेलाडीहरूको लागि म आफूले लागे पुगेसँग हुने कुराहरूको लागि म एकदमै के अरे खेलाडी साथीहरूलाई मध्यनजर गर्दै म लागिरहेको छु र अझै यस खेल क्षेत्रमा जुन रामारोशन गाउँपालिकामा विगतका के अरे दिनहरूमा जे जति खेलाडीहरूप्रतिको एउटा त्यस्तो खालको उहाँहरूलाई चासो नदिए पनि रामारोशन गाउँपालिका सरकार आगामी अघिल्लो सरकारले तर मेरो कार्यकालभरि 1 वर्ष हुँदै गर्दा केही मैले खेलाडीहरूलाई सहज वातावरण गरेको पनि छु। अझै म
अलि अर्को वर्षबाट म एकदमै खेलाडीहरूका हरेक तपाईँ संयोजक भइरहँदाखेरि त्यहाँका खेलाडीहरू तपाईँप्रति सन्तुष्ट नै छन्? सन्तोष हुने कुराहरूमा यस्तो छ सर, जुन खेलाडीहरू सन्तोषको कुरा गर्ने हो भने खेलाडी साथीहरू मात्रै खेल खेलेर मात्रै राष्ट्रको गहना नभएर उनीहरूमा पनि एउटा किसिमको धैर्यता, अनुशासन र एउटा सहनशीलता र खेलाडीहरूमा हुनुपर्ने गुणहरू खेलाडी साथीहरू आफै एउटा किसिमको सभ्य र सरल भएर एउटा धैर्यवान खेलाडीको रूपमा उहाँहरू रामारोसनको एउटा नाम चिनाउनको निमित्त खेलाडीहरू भइसकेपछि एउटा खेल खेलेर मात्रै खेलाडी नभई उहाँहरूले पनि सबै कुराहरूलाई बुझेर रामारोसनको खेल जगतलाई एकदमै राम्रो बनाउनको निमित्त खेलाडी साथीहरूले पनि आफैमा अनुशासन हुन देख्छु र म संयोजक भइसकेपछि खेलाडी साथीहरू सायद त्यस्तो किसिमको असन्तोष भएकै छन् भन्ने मलाई लाग्दैन। तर पनि काहीँ न कतै हुन सक्छ होला, मेरा पनि त्रुटि कमजोरी हुन सक्छन् होला। मैले बोल्ने कुरा, मैले भन्ने कुरा, मैले खेल क्षेत्रको लागि मैले केही गर्नुपर्ने कुराहरू पहिलो वर्ष हुँदा मबाट पनि केही कमजोरी भएका हुन सक्छन्। त्यसैले कतिपय साथीहरू अलिकति असन्तुष्टि भएको पनि हुन सक्छन् र सायद त्यस्तै असन्तुष्टि भएको होलान् खेलाडी साथीहरू भन्ने मलाई लाग्दैन। आगामी दिनहरूमा त्यो पालिकामा खेल क्षेत्रको विकास र खेलाडीको प्रोत्साहनका लागि यहाँले के योजना बनाउनु भएको छ? म यसरी चाहिँ अगाडि बढ्छु, यहाँको खेल क्षेत्रका लागि चाहिँ यो गर्छु भनेर के सोच्नु भएको छ? रामारोसनकै खेल क्षेत्रको लागि मैले आगामी आउने जुन वर्षहरूमा जुन कि खेलाडीहरूको निमित्त एउटा खेलाडीहरू जस्तै रामारोसन गाउँपालिकामा एउटा हामीलाई कोचरको आवश्यक थियो। हामीले कोचर पनि नियुक्ति गरिसकेका छौँ, जो कि खेलाडीहरूलाई यता कतै जाँदा र समन्वय गर्दा मसँग मात्रै समन्वय नगरेर त्यहाँको हाकिम साहबसँग मात्रै समन्वय गर्नुभन्दा पनि एउटा जो कि खेलको एउटा भलिबल खेल्ने कोचरलाई राखेर हामीले उहाँहरूलाई अलि खेलाडीहरूलाई सहज वातावरण गर्ने त्यो गरिसकेका छौँ। र अर्को जुन एउटा खेलाडीहरूको निमित्त मैले यो वर्षकै बजेटमा पनि जुन नीति तथा कार्यक्रममा विभिन्न किसिमका कार्यक्रमहरू गर्ने भनेर मैले नीति तथा कार्यक्रमहरू पेश गरेर खेल क्षेत्रमा नै सबैभन्दा ठुलो लगानी हुनुपर्छ, सबैभन्दा ठुलो बजेट युवा तथा खेलकुदमा छुट्याइनुपर्छ भनेर सशक्त रूपमा म उभिएर र तैपनि त्यो खेल क्षेत्रलाई एकदमै खेलकुदको संयोजक भएको कारणले गर्दा मेरो नेतृत्वमा शिक्षा शाखा प्रमुख, सदस्य सचिव लगायत केहीजनाको समिति बनाएर हामीले त्यसलाई एकदमै मध्यनजर गरेर त्यो समिति मार्फत नै हामीले हरेक खेलाडीहरूका समस्या र खेलाडीहरूलाई जुनसुकै ठाउँमा जाँदा पनि एउटा व्यवस्थापनको लागि हामीले त्यो किसिमको समिति मार्फत नै हामीले काम गर्ने भनेर छुट्टै बजेटको व्यवस्था पनि गरेका छौँ। र त्यो सँगसँगै त्यो बजेट मार्फत नै एउटा जसरी हुन्छ हामीले भाडै तिरेर भए पनि एउटा चाहिँ खेल्ने खेलाडी साथीहरूलाई समन्वयको निमित्त हामीले एउटा खेल क्षेत्रको छुट्टै खेल सम्पर्क खेलाडी साथीहरूलाई सम्पर्क गर्नको लागि एउटा कोठाको पनि व्यवस्था गर्ने रामारोसन गाउँपालिकाभित्रै एउटा जस्तै ड्रेसका कुराहरू छन्, जस्तै भलिबल का कुराहरू छन्, नेटका कुराहरू छन्, विभिन्न किसिमका सामानहरू पनि हामीले एकचोटि किन्यौँ खरिद्यौँ भने अर्कोचोटि फेरि फिर्ता नभएर त्यो एउटा लापरवाही ढङ्गले जताततै एउटा त्यो व्यवस्थापन गर्ने ठाउँ नभएको कारणले गर्दा त्यसलाई व्यवस्थापनको लागि हामीले एउटा कोठा नै लगेर त्यो सामानको एउटा व्यवस्थापन गरेर त्यहीँ रामारोसनमा राखेर सदाभर खेलाडीहरूको सँगै जोडेर सहकारी गरेर उनीहरूलाई सहयोग गर्ने भन्ने हामीले सोचिराखेका छौँ र त्यो नीति तथा कार्यक्रममा पनि बनाइसकेका छौँ। तपाईँ जुन पदमा हुनुहुन्छ अहिले, यी पदमा तपाईँ आइरहँदा तपाईँलाई केही चुनौती र समस्याहरू आइपरे? चुनौती र समस्या भन्ने कुरामा त चुनौती समस्या आइपर्नु भन्दा पनि अति नै समस्या चुनौती आइरहेको छ मलाई। किन भन्दा जस्तै एउटा मैले अघि नै भनिसकेँ तपाईँको, जुन कि हामीलाई समावेशिक समानुपातिक दलित महिला भनेर राज्यले नै हामीले ठगेको देख्छौँ म। किन भन्दा जो एउटा जुन कार्यपालिकामा 2 जना सदस्य मनोनितबाट लिने खुल्लाबाट भन्ने कुरा छ नि, त्यो पनि एउटा समावेशीको लागि मात्रै सरकारमा गएर पनि सरकारमा
सरकारमा भए जस्तो महसुस र त्यहाँ हाम्रा अधिकारका कुराहरू कार्यकारी भूमिकामा नहुँदा चुनौतीको विषय त त्यतिकै छ। तपाईँको जुन कि जनताले अपेक्षा गरेका हुन्छन्, जनताले एउटा आफ्नो जनप्रतिनिधि बनाएर दलितको हैसियतबाट हामीले गएको मान्छेको ठुलो अपेक्षा गरेका हुन्छन्। केही काम गर्न नसक्दा केही बाधा अवरोध तपाईँको राज्यकै संरचनाले हामीले जुन कि कार्यकारी भूमिकामा नरहेर कुनै पनि जस्तै अन्य कुराहरूमा सुनिन्छ, कुनै ठाउँमा जस्तै कार्यपालिका सदस्यज्यूहरूले पनि आफ्नो माताहतमा बजेट छुट्टै बाँड्न पाउने व्यवस्था गरिराखेका छन् भन्ने अछामकै कुरा नहोला, अन्य देशहरूमा पनि केही बजेट व्यवस्थापन गरेर उनीहरूले आफ्ना समुदाय लगायत विभिन्न किसिमका जनताहरूलाई एउटा किसिमको सहज वातावरण र उनीहरूलाई धेरै नभए पनि थोरै सहयोग गर्ने वातावरण बनाएको छ भन्ने कुरा सुनिन्छन्। तर हामी एउटा यो राज्यले दिएको व्यवस्थामाथि त्यहाँ उपस्थितिको लागि मात्रै भयौँ जस्तो लाग्छ। तर जे जति गरे पनि अलिकति कार्यकारी भूमिकामा नभएर र त्यसमा हरेक कुराहरू हामीले गरेका कुराहरू त्यहाँ एउटा किसिमको सशक्त तरिकाले स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि केन्द्र सरकारसँग हाम्रा पीडाहरू सायद उस्तै छन् जस्तो लाग्छ। त्यसैले त्यस्ता किसिमका यहाँ आउँदै गर्दा यो पदमा हुँदै गर्दा चुनौतीको विषय त सायद रामारोसन गाउँपालिकाभित्र सम्पूर्ण दलित समुदायले अपेक्षा गरेका छन्। हामीलाई केही न केही गर्छ, हाम्रो अधिकारको लागि पनि बोल्छ, हाम्रो लागि पनि केही कुराहरू बोलेर हाम्रो न्याय पाउँछौँ र हामीले केही कुराहरू हामी दलितबाट अलिकति फराकिलो तरिकाले हामीले यो रामारोसनमा बस्न सक्छौँ, हाम्रो लागि बोलिदिन्छ भन्ने सोचेका छन्। तर पनि एउटा स्थानीय सरकार सञ्चालन ऐनकै जुन ऐन बनाएका छन् त्यो ऐन जो हामीले जति त्यहाँभित्र हामीले बोल्न पाउने, जति भन्न पाउने, जति हामीले एउटा कार्यकारी भूमिकामा रहन पाउने हाम्रो अधिकार सुनिश्चित नभएको कारणले गर्दा त्यति सशक्त ढङ्गले यो नै गर्नुपर्छ भन्ने तरिकाले बोल्ने एउटा किसिमको बाटो नहुँदा पनि अलिकति अप्ठ्यारो जस्तो लागिराखेको छ मलाई। अन्तमा रामारोसन गाउँपालिकावासीहरूलाई तपाईँले भन्नै पर्ने कुरा केही छुटपुट भएको छ भने भनिदिनका लागि पनि मैले अनुरोध गरेँ। रामारोसन गाउँपालिकाका सबै समुदाय रामारोसन गाउँपालिकाका सम्पूर्ण जनसमुदाय र त्यहाँका जनता र त्यहाँका सबै जनप्रतिनिधि र त्यहाँका नेता लगायत सम्पूर्णलाई अब जुनसुकै कुराहरूमा पनि रामारोसनको भाग्यरेखा कोर्नको निमित्त र रामारोसनलाई एउटा विश्वमा चिनाउनको निमित्त रामारोसन जस्तो पर्यटकीय स्थल भएको ठाउँलाई एउटा कसरी विश्व सामु चिनाउने र रामारोसनको विकासको लागि कसरी अगाडि बढ्ने भन्ने कुराको लागि सायद हामी एउटा कुरा जुनसुकै जे जति भए पनि हामी विभिन्न पार्टीबाट विभिन्न दलबाट हामी कोही न कोही हामी निर्वाचित भएर अथवा मनोनित भएर अथवा विभिन्न किसिमका सदस्यज्यूहरू लगायत हामी सबै एउटा रामारोसनको जुन सरकार छ यो सरकारदेखि त्यहाँका जनतालाई पनि सकेसम्म हामी सरकारलाई पनि एउटा सहयोग गरेर जुन कि सरकारले राम्रा गरेका कामहरूलाई पनि कयौँ मैले मिडियामा देखेको छु, मैले तपाईँको फेसबुक सामाजिक सञ्जालमा देखेको छु। राम्रा कामका एकदमै ती केही राम्रा गरेका कामहरू को प्रशंसा नभएर केही नराम्रा काम गरेका कामहरूको सामाजिक सञ्जालमा छेपछेप्ती भाइरल हुने र त्यस्ता खालका एउटा प्रवृत्ति छन्। त्यो किसिमको पनि रामारोसनका युवा नेतृत्व साथीहरू र सबै जनसमुदायले त्यो नगरी सरकारले पनि केही गरेका राम्रा कामको प्रशंसा गरेर अझै पनि सरकारलाई त्यो यो ठाउँको विकास गर्नको निमित्त र यो ठाउँको एउटा विश्वभरि नै रामारोसनको नाम चिनाउनको निमित्त उहाँहरूको पनि साथ सहयोग र सपोर्ट गर्नुहुनेछ र सपोर्टको लागि उहाँहरूले सधैँ लागिरहनुहुनेछ र लाग्नुहोला। त्यसको लागि मैले आफ्नो ठाउँबाट गर्ने कुराहरूको लागि म कुनै कुरा पनि म कमी राख्ने छैन। म दिन रात भन्ने छैन र जनताको लागि, मेरो समुदायको लागि मात्रै होइन, समग्र रामारोसनवासीको लागि म एउटा प्रतिनिधिको हैसियतले म खटिरहनेछु र रामारोसनवासी र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अन्त्यमा के भन्न चाहन्छु भने जुन रामारोसन गाउँपालिकाको अहिले सरकारको कुरा चलिराखेको छ, जुन सरकारले केही गर्न सकिएन, सरकारमा भएर पनि केही गर्न सकिएन भन्ने कुरा छ नि, थुप्रै कामहरू समय लाग्छ अनि समय लाग्छ, धैर्य हुनुपर्छ। सबै कुराहरू तत्काल केही हुँदैन। हुन त यत्रो वर्षौँसँग मान्छेले त्याग तपस्या बलिदानी गरेर पनि बल्ल यो परिवर्तन स्थानीय सरकारमा हामी पुगेका छौँ। करिब अहिले हाम्रो ठुलो मेहनतका साथ हामी पुगेका छौँ र यो मेहनतका साथ पनि अझै पनि रामारोसनमा 5 वर्ष कार्यकाल अघिल्लो सरकारले बितायो, अझ 5 वर्ष कार्यकालमा पनि
सकेसम्म जनता सम्पूर्ण दाजुभाइहरूको एकदम राम्रै कुराको प्रशंसा गरेर नराम्रो कुरालाई बरु आएर एउटा किसिमको त्यहाँ त्यो कुराको नराम्रो कुराको एउटा किसिमको जाने न्यायालय छ, त्यहाँभित्र न्यायिक समिति पनि छ, अन्य सङ्गठनहरू छन्, त्यहाँको प्रहरी चौकी छ, त्यहाँको सबै कुराहरू छ। त्यस्ता खालका गलत प्रवृत्ति गर्ने, गलत कुराहरू गर्ने र गलत प्रचार गर्नेलाई त्यो किसिमको कानुनी दायरामा कानुनी उसमा आएर एउटा प्रक्रियागत जानु होला र विभिन्न सामाजिक सञ्जालदेखि अन्य कुरामा जुन कि सरकारले गर्न सकेन भन्ने खालको कुरा अब सरकार भइसकेपछि काम गर्ने क्रममा सबै किसिमका बाधा अवरोध अप्ठ्यारा आउँछन्। त्यत्तिकै चुनौती पनि छ। सरकारमा रहेर त्यत्तिकै काम गर्न सजिलो छैन। भोलि अरू विरोध गर्ने साथीहरू, अरू नराम्रा कुराहरू मात्रै हेर्ने साथीहरू पनि भोलि यो ठाउँमा उभियो भने उहाँलाई पनि त्यत्तिकै अप्ठ्यारो हुन्छ। हामीले सबैलाई सहयोग र सबै राजनीतिक दलका मान्छे एक ठाउँमा उभिएर, सबै जनप्रतिनिधि एक ठाउँमा उभिएर, सबै त्यहाँको जनता एक ठाउँमा उभिएर रामा रोशनको समृद्धिको विकास गर्नु छ, समृद्धि रामा रोशन बनाउनु छ र बनाउनलाई समृद्धि रामा रोशन बनाउनलाई, रामा रोशनलाई विश्वमा चिनाउनकै निमित्त तपाईँ हामी सबैको भूमिका उत्तिकै रहनुपर्छ र भूमिकामा रहन तपाईँहरू सम्पूर्णलाई म आग्रह पनि गर्न चाहन्छु। म रामा रोशन गाउँपालिकालाई यही भन्न चाहन्छु। अन्तमा मेरो यो बुलन्द आवाज समग्र अछामी जनता र विशेष गरी रामा रोशन गाउँपालिकाको सबै समुदायको एउटा कानमा गुन्जाउनको निमित्त र मलाई यहाँसँग पुर्याउनु र मेरो यो आवाजलाई यहाँसँग ल्याएर मलाई केही मेरो जिज्ञासा राख्न दिनु भएकोमा रेडियो सोसाइटी एफएम सपरिवारलाई म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। हौस् त, आजका लागि कार्यक्रम स्थानीय सवालको समय सकिएको छ। रेडियो सोसाइटी एफएमको साँफे बगरमा रहेको क्षेत्रीय कार्यालयमा उत्पादन हुने यो कार्यक्रममा आज प्रसारण गरिएको विषयमा तपाईँका कुनै सुझाव, सल्लाह, प्रतिक्रिया वा प्रश्न छन् भने हामीलाई 097 26 343 र 26 344 मा फोन गर्नुहोला। अब अर्को हप्ता फेरि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रमबाट म रमेश पनि बिदा हुन्छु। नमस्कार।